हेलो एभ्रीवन, स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म चाहिँ USB लाइट बनाउन गइरहेको छु, पावरफुल USB लाइट। त सुरु गरौँ आजको यो भिडियो। सुरुमा म यस्तो खालको लिदै छु। यसलाई चाहिँ लिस्टी भनिन्छ, व्हाइट कलरको रहेको छ। अनि यस्तो खालको म USB मेल पोर्ट लिदै छु। मेल र फिमेल पोर्ट हुन्छ, जुन हाम्रो USB को यो पोर्ट पस्नेलाई चाहिँ फिमेल भनिन्छ, यसलाई चाहिँ मेल भनिन्छ। पहिला सुरु म यसलाई यति काट्छु, यो आफ्नो इच्छामा हुनेछ। म चाहिँ यसमा यस्तो LED लिदै छु। यो चाहिँ बटन LED भनिन्छ, 3 भोल्ट 1 वाट को। त पहिला सुरु यसलाई काटौं। मैले यसलाई यसरी काटिसकेको छु। अब हाम्रो यो USB त पस्ने छ, मतलब यहाँ राख्ने छु म यसलाई यसरी यस्तो गरेर। अनि यहाँबाट तार यहाँबाट बाहिर निक्लिने छ, यो पछाडी कभर राख्ने छु। त यसलाई सोल्डरिङ गरौँ। अब LED लाई सोल्डरिङ गर्न अगाडि चाहिँ म यहाँ हेर्ने छु। यहाँ यसमा यहाँबाट तार निक्लिने छ, यताबाट तार निक्लेर यो टिन्टेलाई यसमा पाल पार्नु पर्ने हुनेछ। म चाहिँ यस्तो खालको तार युज गर्न गइरहेको छु। यो चाहिँ मैले दराज अनलाइनबाट लिएको थिएँ। तपाईहरुले पनि लिन सक्नुहुनेछ यदि यो सामान यो लिन चाहनुहुन्छ भने। म त्यसको लिंक डिस्क्रिप्सनमा दिनेछु। यो चाहिँ तपाईले पुरानो चार्जरहरुबाट झिकाल्न सक्नुहुनेछ। मैले यस्तो खालको गरेर लिएको छु। यतापट्टिको चाहिँ म सबै निकाल्ने छु, तारको माथिको कभर, अनि बाकी चाहिँ निकाल्दिन। यसरी सजिलो हुनेछ। यो यतापट्टिबाट यहाँसम्म जाने छ। यो चाहिँ यता सोल्डरिङ गर्ने छु। मैले यसलाई मल्टिमिटरबाट प्लस कुन माइनस कुन भनेर मैले पत्ता लगाइसकेको छु। प्लस वालामा चाहिँ एउटा रेजिस्टर हाल्दा राम्रो हुनेछ, जो 10 ओम भन्दा कम होस्। यसलाई चाहिँ यसरी घुमाएर राख्दा पनि हुन्छ। अब यसबाट बाहिर निकाल्दिउँ यसलाई। यसमा हामी भरै ग्लु गनले यसलाई स्टिक गर्ने छौं। त्यो रेडमा मैले राखेको छु प्लस, जुन यो रहेको छ प्लस, यो रहेको छ माइनस। अब यसमा म LED हाल्ने छु। ओके, यहाँ मैले सबैलाई सोल्डरिङ गरिसकेको छु। अब म यहाँ ग्लु गनले सबैलाई फिक्स गर्दै छु। यो USB लाइट बनेर तयार भइसकेको छ। अब टेस्ट गर्ने काम मसँग यहाँ 3.7 भोल्टको पावर सप्लाई रहेको छ। हेर्नुस्, हाम्रो USB लाइट सक्सेसफुल्ली काम गरिरहेको छ। यो सक्सेसफुल भएको छ। तपाईहरु पनि यसरी बनाउन सक्नुहुनेछ घरमा USB लाइट। यो USB लाइट तपाईहरुले OTG बाट पनि बाल्न सक्नुहुनेछ। OTG लाई मोबाइलमा कनेक्ट गरेर USB पोर्टमा चाहिँ यो पोर्ट हालेर बाल्न सक्नुहुनेछ यसरी। त आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। भेट्ने छौं हामी अर्को भिडियोमा। तबसम्मका लागि बाइ बाइ, ह्याभ अ नाइस डे।